हेलो, म दावा रञ्जन तामाङ। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ लर्न विथ दावा युट्युब सिरिज अन्तर्गतको आजको यस भिडियोमा म यहाँहरूलाई आफ्नो युट्युब च्यानललाई कसरी कस्टमाइज गर्ने त्यो कुरा सिकाउन गइरहेको छु। कुनै पनि घर अथवा अफिस एट्र्याक्टिभ देखाउनका लागि घर अथवा अफिसलाई कलर गर्नुका साथै विभिन्न कुराले डेकोरेट पनि गर्नुपर्ने हुन्छ। यसो गर्नाले घर अथवा अफिस सुन्दर देखुनका साथ सबैले मन पराउनेछ। यस्तै तपाईको युट्युब च्यानललाई पनि एट्र्याक्टिभ बनाउनका लागि हामीले आफ्नो युट्युब च्यानललाई डेकोरेट अर्थात् कस्टमाइज गर्नुपर्ने हुन्छ। आज यस भिडियोमा म हजुरहरूलाई स्टेप बाइ स्टेप आफ्नो युट्युब च्यानललाई कस्टमाइज गर्न सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरी अल नोटिफिकेसन टर्न अन गरिदिनुहोला। यहाँ तपाईले देख्न सक्नुहुनेछ मेरो च्यानल लर्न विथ दावा, जो मैले कस्टमाइज गरेको छुइनँ र हेर्दाखेरि कस्तो देखिएको छ। यदि कुनै पनि नयाँ युजर्स अथवा नयाँ भ्युअर्स यो च्यानलमा आयो भने यो च्यानल हेरेर के उसले सब्स्क्राइब गर्न सक्छ त? यो असम्भव छ। उहाँहरूलाई एकचोटि यो च्यानलमा भिजिट गरिसकेपछि फेरि आउने वातावरण यहाँ देखिएको छैन, किनकि यो च्यानल अनअर्गनाइज्ड र कस्टमाइज गरिएको छैन। त्यसैगरी नेक्स्ट च्यानल म ओपन गर्नेछु। यहाँ हेर्न सक्नुहुनेछ अनलाइन अर्निङ जोन, अर्न फ्रम होम, मेक मनी फ्रम होम, बिल्ड योर इन्टरनेट बिजनेस। यो च्यानल कस्टमाइज गरेको च्यानल हो। यो मेरो दोस्रो च्यानल हो। हजुरहरू यो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। म यो च्यानलको पनि लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यहाँ देख्न सक्नुहुनेछ अर्गनाइज्ड वेमा राखिएको छ, यानि कि यहाँ प्लेलिस्ट छ, पपुलर्स भिडियोहरू राखिएको छ। भनेपछि यो चाहिँ एउटा कस्टमाइज गरेको, यानि कि यसलाई चाहिँ डेकोरेट गरेर राखिएको छ। यहाँ भिजिटर आउँदा पनि आउँ आउँ लाग्ने भएको छ र देखिएको छ। यसरी कस्टमाइज गरेको च्यानल एउटा एट्र्याक्टिभ देखिने भएको कारणले गर्दाखेरि हामीले आफ्नो च्यानललाई कस्टमाइज गर्नु अति आवश्यक छ। अब लेट्स सी हाउ टु कस्टमाइज आवर च्यानल प्रपरली स्टेप बाइ स्टेप। आफ्नो युट्युब ओपन गरिसकेपछि हजुरहरूले राइट कर्नरमा आफ्नो च्यानलको लोगो देख्न सक्नुहुनेछ। उक्त लोगोमा क्लिक गरिदिनुहोस् र लोगोमा क्लिक गरिसकेपछि यहाँ एउटा मेन्यु पपअप हुनेछ र च्यानल कस्टमाइज गर्नको लागि हामीले दुईटा मेन्युबाट हामीले कस्टमाइज गर्न सक्नेछौँ। एउटा युआर च्यानलमा क्लिक गरेर तपाईले युआर च्यानलमा क्लिक गरेर कस्टमाइज माई च्यानलमा क्लिक गर्नुभयो भने कस्टमाइजमा पुग्न सक्नुहुनेछ र त्यहाँबाट पनि कस्टमाइज गर्न सक्नुहुनेछ भने युट्युब स्टुडियोबाट पनि हजुरले आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुनेछ। आज म यस भिडियोमा युट्युब स्टुडियोबाट आफ्नो च्यानललाई कस्टमाइज गर्न सिकाउन गइरहेको छु। त्यसको लागि युट्युब स्टुडियोमा क्लिक गरिदिनुहोस्। युट्युब स्टुडियोमा गइसकेपछि हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र यो लेफ्ट साइडपट्टि तपाईँले देख्न सक्नुहुनेछ ड्यासबोर्ड, कन्टेन्ट, प्लेलिस्ट, एनालाइटिक्स, कमेन्ट र यहाँ एउटा बार देख्न सक्नुहुन्छ, स्क्रोल बार। यसलाई स्क्रोल गरेर डाउनतर्फ ल्याउनुहोस् र अलिक तल ल्याइसकेपछि यहाँ हजुरले कस्टमाइजेसन देख्न सक्नुहुनेछ र यो कस्टमाइजेसनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ क्लिक गर्नेछु। यो कस्टमाइजेसनमा क्लिक गरिसकेपछि हजुरहरू च्यानल कस्टमाइजेसनको ड्यासबोर्डमा आउनु हुनेछ र यहाँ हजुरले च्यानललाई कस्तो प्रकारको देखाउने त्यो कुराहरू हामीले सेट गर्न सक्नेछौँ। यहाँ भनिएको छ च्यानल कस्टमाइजेसन र च्यानल कस्टमाइजेसनको मुनि यहाँ छ लेआउट, ब्रान्डिङ र बेसिक। यो ब्रान्डिङ र बेसिकसँग सम्बन्धित मैले
भिडियो अलरेडी बनाएको छु। यदि हजुरले उक्त भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक आइरहेको होला, हजुरले उक्त आई बटनमा क्लिक गरेर पनि यो भिडियो हेर्न सक्नुहुनेछ भने म यस भिडियोको डिस्क्रिप्सनमा पनि उक्त भिडियोको लिंक राखिदिनेछु। हजुरले डिस्क्रिप्सनमा गएर पनि त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। आज म यस भिडियोमा लेआउटको विषयमा मात्र सिकाउन गइरहेको छु र लेआउटमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियो स्पॉटलाइट। यहाँ छ च्यानल ट्रेलर फर पिपल हु हैवन्ट सब्सक्राइब्ड, यानी कि जो व्यक्तिहरूले तपाईको च्यानललाई सब्सक्राइब गरेको छैन उक्त व्यक्तिहरूलाई, उक्त भ्युअर्सहरूलाई कुन भिडियो चाहिँ फर्स्टमा देखाउन चाहनुहुन्छ उक्त भिडियो यहाँ राख्नुपर्ने हुन्छ। र भिडियो राख्नको लागि यो एडमा क्लिक गरिदिनुहोस्। एडमा क्लिक गरिसकेपछि हजुरहरूको भिडियोको लिस्ट आउनेछ र यहाँ तपाईले सबैभन्दा बेस्ट भिडियोलाई सेलेक्ट गर्नुहोला ताकि त्यो भिडियो देख्ने बित्तिकै जुन न्यू भ्युअर्सहरू छ सब्सक्राइब गरौँ लाग्ने भिडियो हुनु पर्यो, अथवा जुन भिडियोमा भ्युज ज्यादा छ उक्त भिडियोको लिंक तपाईले त्यहाँ राखिदिन सक्नुहुनेछ। म यहाँ हाउ टु अपलोड भिडियोज अन युट्युब भन्ने भिडियो यसमा राखिदिनेछु। म पछि गएर यसलाई चेन्ज पनि गर्नेछु। अहिले मैले सिकाउनको लागि मैले यो राखेको छु। र नेक्स्ट छ फिचर्ड भिडियो फर रिटर्निङ सब्सक्राइबर। अब यसमा पनि तपाईले भिडियो राख्नको लागि यो एडमा क्लिक गरिदिनुहोस्। एडमा क्लिक गरिसकेपछि हजुरले कुन भिडियो यहाँ राख्न चाहनुहुन्छ एउटा भिडियो सेलेक्ट गरिदिनुहोस्। यसरी दुईटा भिडियोलाई सेलेक्ट गरिसकेपछि हजुरहरूले यहाँ तल देख्न सक्नुहुन्छ फिचर्ड सेक्सन, कस्टमाइज द लेआउट अफ योर च्यानल होम पेज विथ अप टु 12 सेक्सन्स। यहाँ हजुरहरूले 12वटा सेक्सन जति राख्न सक्नुहुनेछ आफ्नो च्यानललाई कस्टमाइज गर्नको लागि। कस्तो प्रकारको देखिने त च्यानल, कस्तो प्रकारको देखाउने त मैले अगाडि भनेको थिएँ अफिसलाई एट्र्याक्टिभ बनाउन लागि हामीले कलर गर्नु पर्यो, त्यहाँ डेकोरेट गर्नु पर्यो, के राख्नुपर्ने, कुन ठाउँमा कस्तो कुरा राख्नुपर्ने, त्यो कुराहरूले अफिसलाई एट्र्याक्टिभ बनाउने छ। त्यस्तै यहाँ पनि आफ्नो च्यानललाई एट्र्याक्टिभ बनाउनको लागि यो फिचर सेक्सनले एकदमै ठुलो भूमिका खेल्नेछ। र यसलाई अब सेक्सन बनाउनको लागि हामीले यो एड सेक्सनमा क्लिक गरिदिनुहोस्। आफ्नो आवश्यकता अनुसार यहाँ सेक्सन राखिदिनुहोस्। जस्तै फर्स्ट अफ अल म पपुलर अपलोड्स भिडियोहरू सुरुमा राख्न चाहन्छु। म यो पपुलर अपलोड्समा क्लिक गरेँ। यहाँ देख्न सक्नुहुनेछ पपुलर अपलोड्स भनेर एउटा सेक्सन बनेको छ। त्यसैगरी नेक्स्ट एड सेक्सनमा जान्छु, अपलोड्समा गर्छु, एउटा सेक्सन बन्यो। त्यसैगरी अर्को सेक्सन राख्नको लागि एड सेक्सनमा जान्छु। यहाँबाट म मल्टिपल प्लेलिस्ट राख्छु, यानी कि म यो मेरो च्यानलमा प्लेलिस्ट भएको सबै प्लेलिस्टहरूलाई म देखाउन चाहन्छु। डन गरे। अब यति गरिसकेपछि यहाँ हजुरले अरु सेक्सन पनि राख्न सक्नुहुनेछ, दैट इज एज पर युर नीड। यो सेक्सनमा राखिसकेपछि, फिचर सेक्सनमा राखिसकेपछि हजुरले यो पब्लिशमा क्लिक गरिदिनुहोस्। यसरी पब्लिश गरिसकेपछि तपाईको च्यानल कस्टमाइज भएको छ। अब हेरौँ मेरो च्यानल कस्टमाइज भएपछि कस्तो देखिनेछ। म यो लर्न विथ दावामा आए। यसलाई म यो च्यानललाई रिफ्रेश गर्नेछु। यो ब्राउजर रिफ्रेश गर्दैछु म। लेट्स वेट। कस्टमाइज गरेर रिफ्रेश गरिसकेपछि हजुरले देख्न सक्नुहुनेछ मेरो च्यानलमा यहाँ माथिल्लो सेक्सनमा पपुलर अपलोड्स भनेर आएको छ। त्यसैगरी नेक्स्ट अपलोड्स भनेर आएको छ। जतिखेर म भिडियो अपलोड गर्छु त्यो अपलोड गरेको भिडियो यो सेक्सनमा आएर बस्नेछ। र यहाँ छ मल्टिपल प्लेलिस्ट, जो मैले यहाँ सेक्सन बनाएको थिएँ त्यो सेक्सनको आधारमा अन्य सब्सक्राइबर अथवा न्यू भ्युअर्सहरूलाई आफ्नो च्यानललाई यो किसिमले देख्नेछन्। र यो यति गरिसकेपछि समहाउ यो च्यानल एट्र्याक्टिभ देखेको छ। र एट्र्याक्टिभ देखिसकेपछि अवश्य पनि च्यानललाई
न्यू भ्युअर्सहरूले चाहिँ के गर्नेछन् त सब्स्क्राइब गर्नेछन्। यसरी तपाईले आफ्नो च्यानलको सब्स्क्राइबर बढाउन सक्नुहुनेछ प्लस आफ्नो वाच आवर पनि च्यानलमा बढाउन सक्नुहुनेछ। र यहाँबाट हजुरले यो सेक्सनलाई तल माथि पनि गर्न सक्नुहुनेछ। जस्तै अपलोड्सलाई माथि लानु पर्यो भने यसमा लगेर क्लिक गरिदिनुस् र ड्र्याग गरेर माथिपट्टि छोडिदिनुस्। यसरी यो के हुन्छ अपलोड माथि आउँछ, पपुलर तल जान्छ र यसलाई फेरि पब्लिश गरिदिनुस्। यसरी हजुरहरूले आफ्नो च्यानललाई कस्टमाइज गरेर एउटा एट्र्याक्टिभ लुक दिन सक्नुहुनेछ र न्यू सब्स्क्राइबरहरू गेन गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो। यदि हजुरहरूलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियोलाई शेयर पनि गरिदिनु होला। Thank you so much for being with me till now. Have a good day.